त्यो काम गर्ने केटा र घर मालिक त्यही काम गर्ने केटाले त्यस्तो गर्यो भन्ने देखिन्छ घर मालिकको केले हामीहरू प्रारम्भ तब्काभित्र एउटा यसो बाहिरबाट हामीलाई पुलिस क्षेत्रभित्र बाहिरबाट हेर्दाखेरि एउटा प्लास्टिक कुर्सी फुटिया छ। अहिले हस्पिटलमा म्याडमलाई हस्पिटल लग्यो डाक्टरले हेर्दाखेरि विभिन्न भ्रष्टाचार को आरोप ठेपेका पूर्व सचिव अर्जुन कुमार कार्कीकी श्रीमती र उनको घरमा काम गर्ने कामदार सानेपा स्थित निवासमा मृत फेला परेका छन्। कार्कीकी श्रीमती मुना कार्कीको शव घरको भान्सा कोठामा रगतले लतपतिएको अवस्थामा फेला परेको थियो भने कामदारको शव झुन्डिएको डोरीमुनि भेटिएको थियो। घटना सोमबार बिहान करिब 10-11 बजेको हुन सक्ने प्रहरीको अनुमान छ। पूर्व सचिव कार्कीकी श्रीमती मुनाको टाउकोमा कुर्सीले प्रहार गरेको र घाँटीमा चोट लागेको देखिएको प्रहरीले जानकारी दिएको छ। बेभत्स अवस्थामा भेटिएको कार्कीको शव तातो रहेको भन्दै तत्कालै अस्पताल पठाए पनि ललितपुरको स्टार अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। उनकै घरमा राखिएका कामदारले हत्या प्रयास गरेर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमानले देखिएको छ। आत्महत्या गरेका दाङका विजय चौधरी विगत 5 वर्षदेखि कार्कीको घरमा काम गरिरहेका थिए। पूर्व सचिव कार्की बहाल रहँदा धेरैवटा भ्रष्टाचार काण्डमा मुछिएको आरोप छ। पुनर्निर्माण प्राधिकरणमा रहँदा पीडितका पाल र जस्ता पातामा नेपाल ट्रस्टमा रहँदा यति समूहलाई ट्रस्टको जग्गा कमिसन लिएर कौडीको भाउमा सुम्पेको जस्ता धेरै विषयमा अख्तियारले छानबिन गरिरहेको छ। उनलाई नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा केही वर्ष अघि भौतिक कारबाही समेत गरेको थियो। आक्रमणबाट कार्की सामान्य घाइते भए पनि उनको सवारी साधनमा क्षति पुगेको थियो। त्यो काम गर्ने केटा र घर मालिक त्यही काम गर्ने केटाले त्यस्तो गर्यो भन्ने देखिन्छ। घर मालिकको केले हामीहरू प्रारम्भ तब्काभित्र एउटा यसो बाहिरबाट हामीलाई पुलिस क्षेत्रभित्र बाहिरबाट हेर्दाखेरि एउटा प्लास्टिक कुर्सी फुटिया छ। अहिले हस्पिटलमा म्याडमलाई हस्पिटल लग्यो डाक्टरले हेर्दाखेरि विभिन्न भ्रष्टाचार को आरोप ठेपेका पूर्व सचिव अर्जुन कुमार कार्कीकी श्रीमती र उनको घरमा काम गर्ने कामदार सानेपा स्थित निवासमा मृत फेला परेका छन्। कार्कीकी श्रीमती मुना कार्कीको शव घरको भान्सा कोठामा रगतले लतपतिएको अवस्थामा फेला परेको थियो भने कामदारको शव झुन्डिएको डोरीमुनि भेटिएको थियो। घटना सोमबार बिहान करिब 10-11 बजेको हुन सक्ने प्रहरीको अनुमान छ। पूर्व सचिव कार्कीकी श्रीमती मुनाको टाउकोमा कुर्सीले प्रहार गरेको र घाँटीमा चोट लागेको देखिएको प्रहरीले जानकारी दिएको छ। बेभत्स अवस्थामा भेटिएको कार्कीको शव तातो रहेको भन्दै तत्कालै अस्पताल पठाए पनि ललितपुरको स्टार अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। उनकै घरमा राखिएका कामदारले हत्या प्रयास गरेर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुमानले देखिएको छ। आत्महत्या गरेका दाङका विजय चौधरी विगत 5 वर्षदेखि कार्कीको घरमा काम गरिरहेका थिए। पूर्वश्री कार्की बहाल रहँदा धेरैवटा भ्रष्टाचार काण्डमा मुछिएको आरोप छ। पुनर्निर्माण प्राधिकरणमा रहँदा पीडितका पाल र जस्ता पातामा नेपाल ट्रस्टमा रहँदा यति समूहलाई ट्रस्टको जग्गा कमिसन लिएर कौडीको भावमा सुम्पेको जस्ता धेरै विषयमा अख्तियारले छानबिन गरिरहेको छ। उनलाई नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा केही वर्ष अघि भौतिक कारबाही समेत गरेको थियो। आक्रमणबाट कार्की सामान्य घाइते भए पनि उनको सवारी साधनमा क्षति पुगेको थियो।